हेलो एभ्रीवन, वेलकम टु नेपाल अनलाइन स्कुल. स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा. कक्षा एघारको सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाइ छमा पर्ने विश्वको इतिहास अन्तर्गत रहेको पाठ चारमा पर्ने लोकतन्त्रको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ. र लोकतन्त्रलाई बुझ्नु अगाडि हामीले प्रजातन्त्रलाई बुझ्नुपर्ने हुन्छ. प्रजातन्त्र भनेको जनताद्वारा जनताकै लागि जनताले नै तय गरेको जुन विधिद्वारा गरिने शासन पद्धति हो त्यसलाई हामी प्रजातन्त्र भनेर भन्छौँ. हो, त्यही प्रजातन्त्रको चाहिँ विकसित एवं परिमार्जित रूपलाई नै हामीले लोकतन्त्र भनेर भन्छौँ. यति चाहिँ कुरा हामीले बुझ्नुपर्छ यो पाठमा. र यो पाठ जुन लोकतन्त्र रहेको छ, हो, यसमा चाहिँ हामीले के कुराहरू जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो भिडियोमा चाहिँ लिएर आएको छु सारको रूपमा, सारांशको रूपमा. र विशेष गरेर लोकतन्त्रलाई बुझ्नु अगाडि चाहिँ हामीले प्राचीन कुराहरूलाई बुझ्नुपर्छ. प्राचीन समयमा चाहिँ लोकतन्त्र अथवा गणतन्त्र कसरी चाहिँ हुन्थ्यो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ. र प्राचीन युनानले परिभाषित एवं अभ्यास गरेको जुन प्रजातन्त्र र रोमले चाहिँ गणतन्त्र जुन अभ्यास गरेका थिए, हो, त्यसले चाहिँ युरोपमा एकदमै ठुलो प्रभाव पारेको थियो भनेर हामीले यसको इतिहासलाई हेर्दाखेरि चाहिँ बुझ्न सक्छौँ है त. र लोकतन्त्र त पछिको कुरा भयो, सुरुमा त प्रजातन्त्र थियो, प्रजातन्त्र गणतन्त्रको कुरा थियो. र प्राचीन युनानमा चाहिँ यो परिभाषित भएको यो शब्दहरू प्रजातन्त्र गणतन्त्र भनेको चाहिँ प्राचीन युनानबाट चाहिँ यस्ता खालका शब्दहरू आएका हुन् र यसको युरोपमा एकदमै ठुलो प्रभाव थियो. अब यो पछि हामीले अर्को के कुरा यसमा बुझ्नुपर्छ भने एथेन्सका कानुनका ज्ञाता सोलेनले चाहिँ थोरै धनीले धेरै गरिबमाथि शासन गरेको भनी तत्कालीन शासन प्रणालीको विरोध गर्दै आवाज उठाएका थिए. र यो कसरी सुरु भयो, यो प्रजातन्त्र गणतन्त्र कसरी सुरु भयो भन्दाखेरि एथेन्स, ग्रिसको एथेन्समा चाहिँ कानुनका ज्ञाता सोलोनले चाहिँ थोरै धनी व्यक्तिले चाहिँ धेरै गरिबहरूलाई एकदम चाहिँ ज्याजती गरेको, शासन गरेको, हो, त्यसको विरोधमा चाहिँ आवाज उठाएका थिए. हो, त्यही कुरा नै अब प्रजातन्त्र यसै गरी चाहिँ गणतन्त्रको रूपमा चाहिँ पछि विकसित हुँदै आएको भनेर हामीले बुझ्न सक्छौँ. र अब प्रजातन्त्रलाई बुझ्दाखेरि हामीले कसरी बुझ्न सक्छौँ भने प्रजातन्त्र भनेको जनताद्वारा जनताका लागि जनताले नै तय गरेको जुन विधि छ त्योद्वारा गरिने शासन पद्धतिलाई हामी प्रजातन्त्र भन्छौँ. र त्यही प्रजातन्त्रको चाहिँ परिमार्जित अथवा परिवर्तित एवं विकसित स्वरूप जुन छ अथवा रूप छ त्यसलाई हामी लोकतन्त्र भनेर भन्छौँ है त. यो कुरा हामीले बुझ्नु पऱ्यो. अब प्रजातन्त्रकै कुरा गर्दा प्रजातन्त्रका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भन्दाखेरि एथेन्सकै क्लेस्थेन्सलाई चिनिन्छ है त. यो कुरा हामीले बुझ्नुपर्छ. अब आधुनिक विश्वमा, अहिलेको विश्वमा लोकतन्त्रको विकास चाहिँ कहाँबाट भएको थियो भन्दाखेरि आधुनिक विश्वमा लोकतन्त्रको विकास चाहिँ विशेष गरेर बेलायतबाट चाहिँ भएको थियो भनेर हामीले बुझ्न सक्छौँ. बेलायतबाट यसको विकास भएको थियो भनेर हामीले बुझ्न सक्छौँ. र बेलायतमा चाहिँ के भएको थियो भन्दाखेरि 15 जुन 1215 चाहिँ राजा जुनले यो लोकतन्त्रलाई चाहिँ पारित गरेका थिए भनेर हामीले बुझ्न सक्छौँ है त. त्यसै गरी अर्को के कुरा याद गर्नुपर्छ भने हामीले कानुनअनुसार शासन गर्नुपर्छ, आफ्नो इच्छाअनुसार चाहिँ यो शासन गर्नु पाइँदैन अथवा शासन गर्नु हुँदैन भनेर राजा जुनले चाहिँ यो खालको चाहिँ जुन विधान छ त्यो चाहिँ लोकतन्त्रको रूपमा चाहिँ बेलायतमा पारित गरेका थिए भनेर हामीले बुझ्नुपर्ने हुन्छ. कानुनअनुसार चाहिँ शासन गर्नुपर्छ, आफ्नो इच्छाअनुसार होइन भनेर है त. अब अर्को के कुरा यसमा सँगसँगै हामीले बुझ्नुपर्छ भन्दाखेरि अब यही बेलायतमै सन् 1643 1661 चाहिँ गृहयुद्ध भएको थियो. हो, त्यही गृहयुद्धपछि चाहिँ त्यहाँ चाहिँ के अर्को कुरा भयो भन्दाखेरि राजनीतिक दल टोरी र हविकको स्थापना भयो. र सुरुमा शासन भयो राजाबाट, शासनबाट चाहिँ त्यहाँ चाहिँ गृहयुद्ध भयो. बिचमा बिचको समय 1643 1661 चाहिँ त्यहाँ गृहयुद्ध भयो. गृहयुद्ध हुँदाखेरि राजनीतिक दलको सुरुवात भयो. राजनीतिक दल टोरी र हविसको रूपमा
चाहिँ हबिकको रूपमा चाहिँ सुरुवात भयो भनेर हामीले बुझ्नु पर्छ है त त्यस्तै अब बेलायतमा अझै के भयो भन्दाखेरि सन् 1618 देखि 1689 सम्म चाहिँ बेलायतको संसद र शक्ति बीच चाहिँ शक्ति संघर्ष भयो बेलायतमा संसद र शक्ति बीच चाहिँ एउटा खालको शक्ति संघर्षहरू चाहिँ भइरह्यो र त्यसमा चाहिँ के भयो भन्दाखेरि राजा पक्षको हार भयो तर संसदहरूको जित भयो हो त्यही संसदले चाहिँ फेरि के गर्यो भन्दाखेरि यही संसदले के गर्यो भन्दाखेरि सन् 1689 चाहिँ विल अफ राइट्स पास गर्यो र यो विल अफ राइट ले चाहिँ के गर्यो भन्दाखेरि विल अफ राइटले चाहिँ विशेष गरेर संवैधानिक राजतन्त्रको व्यवस्था गर्यो संवैधानिक राजतन्त्रको व्यवस्था गर्यो जस अनुरूप बेलायतका प्रथम प्रधानमन्त्री रबर्ट बालपोल हुन पुगे र त्यसपछि के हुन गयो भन्दाखेरि बेलायतको जुन क्रान्ति छ त्यसको प्रभाव अमेरिका र फ्रान्समा पनि पुग्न गयो र यसरी चाहिँ बेलायतमा भएको जुन क्रान्ति छ त्यसको प्रभाव अमेरिका र फ्रान्समा पनि हुन पुग्यो र अर्को कुरा जुन यो क्रान्ति गर्नको लागि चाहिँ फ्रान्सबाट जुन सेनाहरू चाहिँ आएका थिए हो त्यो सेनाहरू अमेरिकीहरू चाहिँ बेलायती उपनिवेशबाट मुक्त हुनको लागि चाहिँ स्वतन्त्रताको आन्दोलन गर्दै थिए हो त्यो समयमा त्यही समयमा चाहिँ अर्को के कुराको भयो भन्दाखेरि यो स्वतन्त्रताको आन्दोलनमा फ्रान्सबाट जुन आएका सैनिकहरू छ त्यो सैनिकहरू देशमा फिर्ता भए पछि राजतन्त्रको विरुद्धमा फ्रान्समा पनि आन्दोलन गर्न पुगे भनेर हामीले बुझ्न सक्छौँ है त र यसमा हामीले यो बेलायतको क्रान्तिको प्रभाव अमेरिकामा पर्न थालिसकेपछि के कुराहरूलाई सम्झिनुपर्छ भन्दाखेरि अमेरिकीहरू बेलायती उपनिवेशबाट मुक्त हुनको लागि स्वतन्त्रताको आन्दोलन गर्न थाले किनभने बेलायतीहरूले अमेरिकामा पनि उपनिवेश खडा गरेका थिए हो त्यो स्वतन्त्रताको आन्दोलनको लागि चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो अमेरिकी स्वतन्त्रता सङ्ग्राम भयो जुन चाहिँ कहिले भएको थियो भन्दाखेरि 1775 1783 भएको थियो र यसमा चाहिँ यो अमेरिकी स्वतन्त्रता सङ्ग्राममा अमेरिका विजय भएको थियो र यो विजय पश्चात त्यहाँ चाहिँ प्रथम पटक चाहिँ राष्ट्रपति जर्ज वासिङटन भएका थिए यो कुरा हामीले याद गर्नुपर्छ है त र यही स्वतन्त्रताको आन्दोलनको क्रममा चाहिँ जब अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सहयोग गर्न चाहिँ फ्रान्सबाट सैनिकहरू आएका थिए उनीहरू फेरि फ्रान्स गइसकेपछि सैनिक जो फ्रान्सबाट चाहिँ अमेरिका पुगेर फेरि फ्रान्समै फर्किएका थिए उनीहरूले चाहिँ आफ्नो देशमा गइसकेपछि राजतन्त्रको विरुद्धमा राजतन्त्रको विरुद्धमा चाहिँ आन्दोलन सुरु गरे जसले गर्दाखेरि फ्रान्समा पनि राज्यक्रान्ति सुरु भयो फ्रान्समा पनि राज्यक्रान्ति सुरु भयो सन् 1799 है त यो कुरा हामीले बुझ्नुपर्छ र त्यसपछि चाहिँ फ्रान्समा चाहिँ गणतन्त्रको स्थापना भयो भनेर हामीले चाहिँ बुझ्न सक्छौँ है त यसरी चाहिँ गणतन्त्रको चाहिँ स्थापना भयो र यो फ्रान्समा भएको जुन राज्यक्रान्ति छ फ्रान्समा भएको राज्यक्रान्ति छ त्यसले चाहिँ विश्वभरि नै प्रभाव पार्यो विश्वभरि नै त्यसले प्रभाव पार्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ फ्रान्समा भएको जुन राज्यक्रान्ति छ त्यसले चाहिँ विश्वभरि नै प्रभाव पार्यो अब विश्वभरि कस्तो खालका प्रभाव पार्यो भन्ने विषयमा हामी चर्चा गरौँ र सुरुमा त यो आन्दोलनले रुसमा प्रभाव पार्यो रुसमा सन् 1917 रुसमा चाहिँ जार शासनको विरुद्धमा आन्दोलन भयो जार शासनको विरुद्धमा आन्दोलन भयो जसले गर्दाखेरि साम्यवादको स्थापना हुन पुग्यो साम्यवादको स्थापना भयो र यसरी विश्वव्यापी प्रभाव चाहिँ फ्रान्समा भएको राज्य क्रान्तिले गर्दाखेरि रुसमा साम्यवादको स्थापना हुन पुग्यो त्यस्तै गरेर सन् 1911 चिनमा भएको राज्य क्रान्तिपछि छिङ वंशको शासनको चाहिँ अन्त्य भयो र गणतन्त्रको स्थापना चिनमा पनि हुन पुग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यसै गरी प्रजातन्त्रको आन्दोलनसँगै 12 अगस्त 1946 भारत पनि बेलायती उपनिवेशबाट चाहिँ स्वतन्त्र भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ प्रजातन्त्रको आन्दोलनसँगै 12 अगस्त 1946
भारत बेलायती उपनिवेशबाट स्वतन्त्र हुन पुग्यो त्यसैगरी अब दोस्रो विश्वयुद्धपछि दोस्रो विश्वयुद्धपछि चाहिँ विश्वभर लोकतन्त्र र स्वतन्त्रताको चाहिँ स्थापना हुन पुग्यो त्यसको प्रभाव चाहिँ नेपालमा पनि पर्यो त्यसको प्रभाव नेपालमा पनि परेको देखिन्छ र त्यही प्रभाव लाई मध्यनजर गर्दाखेरि त्यसको प्रभाव भनेको विक्रम सम्मत 2007 साल फागुन 7 गते चाहिँ नेपालमा जानिए राणा शासनहरुको अन्त्य भई प्रजातन्त्रको स्थापना हुन पुग्यो त्यसैगरी त्यही क्रममा अब नेपालमा चाहिँ विक्रम सम्मत 62-63 को जनआन्दोलनले चाहिँ लोकतन्त्र ल्यायो र पछि 2065 साल जेठ 15 गते गणतन्त्रको पनि स्थापना भयो भनेर हामीले यसरी बुझ्नु पर्ने हुन्छ यति कुराहरु चाहिँ हामीले यो पाठमा बुझ्नु पर्ने हुन्छ है त यति कुरा चाहिँ लोकतन्त्र भन्ने पाठमा हामीले सारको रूपमा बुझ्नु पर्ने हुन्छ ल यति कुरा तपाईहरुले यसमा बुझ्नु होला